गुड मर्निङ एभ्री वान। र आज चाहिँ 3:30 उठिरहेको छु म चाहिँ, किनभने चाहिँ आज म विजयलाई भेट्न जान्छु नि त। अन्त त्यही भएर चाहिँ बाबाले भर्खर उठाउनु भएको, 3:30 भएको रहेछ। अन्त चाहिँ पुरा खुसी छु, त्यही भएर चाहिँ मैले हिजो पनि त्यो सामानहरू पनि आज जानु लागि किनेको हो। र फ्लाइट चाहिँ 10 बजीको छ नि त, त्यही भएर चाहिँ छिटो उठेको, यहाँबाट जाँदा ओर्दा ढिलो हुन्छ भनेर, बाटोतिर फेरि जामहरूतिर पर्छ भनेर। र अहिले चाहिँ हामी घरबाट पनि हिँडिसकेको छौँ, घडीमा चाहिँ 4:19 भयो, 1 घन्टा बाद चाहिँ हिँडेछौँ हामी। बाबा चाहिँ यहाँ हुनुहुन्छ, म चाहिँ हिँड्छु। हामी मकैबारीको यहाँ खरसाङबाट ओह्रालो मकैबारीको बाटो जाँदैछौँ। उता रोहिणीको बाटो नगएर चाहिँ यो बाटो चाहिँ अलिक सजिलो हो बाबा, यो बाटो यहाँबाट चाहिँ एयरपोर्ट चाहिँ सजिलो भएकोले गर्दा चाहिँ जाँदैछौँ। अहिले चाहिँ 5:30 अलिक नाग्यो, निन्द्रा आइरहेछ, म चाहिँ आँखामा कस्तो भइरहेछ, आँखा चाहिँ निन्द्रा आएर 3:30 उठेकोले। घरमा आइसकेको छौँ यहाँ सिलगढी बागडुग्रामा। अन्त चाहिँ कति बजी आज अहिले 7:15 भयो होला नि त, अन्त त्यही भएर छिटो आइपुगेँ। जामहरू थिएन, केही भएन, बाटोमा प्रब्लम भएन, त्यही भएर छिटो आइपुगेको। अब चाहिँ यहाँनिर एकछिन बस्छु, खाजा साजा खान्छु, त्यहाँदेखि चाहिँ फेरि बागडुग्रा एयरपोर्ट जान्छु। कस्तो निन्द्रा आइरहेको छ, एकछिन सुत्छु ल म, अब एकछिन सुत्छु, निन्द्रा आएर मुना हेरेर चाहिँ आकाश धोएर चाहिँ बेसी एक्साइटेड भएर चाहिँ 2 बजी देखेको छ। दाइ खाँदिन होस्, खान्छु तर होस् अन्तिम होस्, खाँदिनँ के सुत्छु सुत्छु। 8 बजीतिर जान्छ होला हौ, बेसी एक्साइटेड भएर चाहिँ 2 बजीदेखि मलाई निन्द्रा आएको छैन, हिजो बेलुका पनि 11 बजीसम्म निन्द्राकै थिइनँ, त्यही भएर चाहिँ अब एकछिन सुत्छु, कस्तो निन्द्रा आइरहेको छ। र मेरो आउटफिट चाहिँ यस्तो छ, यो सर्ट चाहिँ तर बिहान आइरन गरेको थिएँ, कुच्चिरहेको छ यो सर्ट चाहिँ। अन्त चाहिँ जुत्ता चाहिँ तर चप्पल लगाइरहेको छु, अस्ति मैले त्यो ब्लगमा नै हालेको त्यो पिङ्क कलरको जुत्ता छ, यस्तो छ मेरो आउटफिट। म चाहिँ यहाँनिर भित्र पसेर पनि टिकटहरू पनि भइसकिसक्यो, अहिले चाहिँ पर्खिरहेको छु यहाँनिर चाहिँ 10:10 अहिले 8:30 भयो नि त, त्यही भएर चाहिँ यहाँनिर वेटिङ रुममा पर्खिरहेको छु। मलाई चाहिँ कहिले दिल्ली पुग्नु भइसकिसक्यो, कहिले भेट्नु भइसकिसक्यो खुसीले हो। अब 3-4 घन्टा छ होला सायद लगभग, त्यहाँदेखि त भेटिहाल्छु। दिल्लीको एयरपोर्टबाट पनि बाहिर निस्किसकेँ, र विजय चाहिँ अलिक ढिलो भयो नि त उयसले गर्दा, बिहान आउनुले गर्दा। अन्त त्यही भएर चाहिँ म उसले कहाँनिर एड्रेस भन्छ त्यहाँनिर जान्छु, बस स्ट्यान्ड होला सायद, त्यहाँ गएर भेट्छु, पुरा खुसी भइरहेको छु म चाहिँ। र अहिले चाहिँ म ट्याक्सीमा चढेर पनि जाँदैछु, विजय चाहिँ आउँदैछ अरे, अन्त चाहिँ काश्मिरी गेटसम्म जान्छु म चाहिँ, ऊ चाहिँ त्यहाँ आइरहेको हुन्छ, त्यही भएर चाहिँ जाँदैछु। कहिले भेटौँ भएर मलाई पुरा खुसी लागिरहेको छ, तर यहाँ पुरा गरम रहेछ, दार्जिलिङमा जस्तो चाहिँ छैन रहेछ, यहाँ चाहिँ पुरा गरम रहेछ। र म चाहिँ यहाँनिर बस स्ट्यान्डमा पनि आइसकेको छु, अन्त विजय चाहिँ आउँदैछ अरे, म चाहिँ पुरा खुसी लागिरहेछ, कहिले आइपुग्छ भनेर 5-10 मिनट लाग्छ होला आइपुग्नु। र अन्त म चाहिँ अरूहरूले भन्दा चाहिँ चोर लाग्छ भनेर चाहिँ मैले यस्तोहरू लगाएँ, यो सुन छोपेको हातको औँठीहरू पनि सबै निकालेँ हो, मलाई याद थिएन नि त, नलगाइ आउने थिएँ, मम्मीले पछाडि भन्नुभयो नि त।
PUBG, most of the people I didn't think they're PUBG.
राजुको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु. हामी चाहिँ किनभने चाहिँ 11 बजीतिर पुग्छ होला नि त बेलुकाको, अन्त त्यही भएर चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा भेट्छु. थ्याङ्क यू फर वाचिङ, बाई बाई. आज त म खुसी छु. ओ खुसी छैन तर खुसी छैन है, नयाँ फोन भेटाएर, नयाँ फोन किन्दे मैले हो, र पनि खुसी छैन हौ. खुसी छैन, अर्को भिडियोमा भेट्छु ल, बाई बाई.